सुन तस्करीमा गिरिएर अर्थमन्त्रीको राजीनामा माग्ने काङ्ग्रेसका सांसद सुनिल शर्मा परे पक्राउ। सुनिल शर्माको आईएससीको प्रमाण पत्र नक्कली भएको खुलासा। शर्मा पक्राउ परेको संसद सचिवालयलाई जानकारी गराइयो। नक्कली शैक्षिक प्रमाण पत्रमा टिचिङका चिकित्सक सहित थप दुईजना डाक्टर पक्राउ। पक्राउ गर्दै गर्दा सांसद शर्माले भने, आई एम ह्याप्पी डन्ट ओरी। सुनिल शर्मा पक्राउ प्रकरण मेडिकल व्यवसाय दुर्गा परसाई पुगे सीआईबीमा। सुनिल शर्मा पक्राउ बारे काङ्ग्रेसले भन्यो, हाम्रो धारणा पछि सार्वजनिक गर्छौ। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शीतल निवास पुगे। संसदको गतिरोध बारे राष्ट्रपति रामचन्द्र पौडेलको चासो। ललिता निवास प्रकरण बारे माधव नेपाल, यो जग्गा यति लफडापूर्ण होला भन्ने थाहै थिएन। प्रधानमन्त्री प्रचण्डको भ्रमणको बन्दोबस्ती मिलाउन देव गुरुङ चीन प्रस्थान। जात जातिका नाममा घेडा र फोटो ल्याइयो भने हाम्रो देश जोगिँदैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। भ्रष्टाचार विरोधी सरकारको कदमबाट तस्करहरू तर्सिएको प्रचण्डको दावी। मन्त्री र सचिवलाई प्रधानमन्त्री प्रचण्डको चेतावनी। लक्ष्य अनुसार काम नगरे जिम्मेवारी पनि फेरबदल हुन सक्ने। जसपाले आज दिउँसो 2 बजे पत्रकार सम्मेलन गर्दै पदभार ग्रहण गर्दै लामाले भने, लुम्बिनीको इज्जत जाने गरी काम गर्दिन। कैलाली काङ्ग्रेसमा लफडा। सभापतिले दुई नेता निष्कासन गरेपछि काउन्टरमा उपसभापति। काङ्ग्रेसलाई समय अनुसार परिवर्तन गर्दै लैजानु पर्ने नेता सिंहको तर्क। विद्युत प्राधिकरणले 1 वर्षमा 12 अर्ब 33 करोड रुपियाँ खुद नाफा कमायो। सर्वसाधारणलाई सेयर जारी गर्दै 2 वर्षभित्र नेपालमा पूर्ण विद्युतीकरण हुने कुलमान घिसिङको दावी। गौर हत्याकाण्डको मुख्य दोषी नै प्रभु शाह भएको नेता शर्माको आरोप। भ्रमपूर्ण समाचार लेखेको भन्दै पूर्व प्रहरी महानिरीक्षक सिंहले दिए काउन्सिलमा उजुरी। कोशी नामाकरण बारे प्रचण्डलाई सुभाष नेमाङको कटाक्ष। अनुहार झलझली याद आउँछ तर नामै बिर्से। नृत्य प्रतियोगितापछि पब्लिक युथ क्याम्पसमा अनेरासो बिउ र नेभी संघ बीच झडप हुँदा 2 जना घाइते। पश्चिम नवलपरासीमा विद्यार्थी र प्रहरी बीच झडप हुँदा प्रहरी निरीक्षक सहित 11 जना घाइते। भैरवा उडेको बुद्ध एयरको जहाजमा समस्या देखिएपछि 13 मिनट पछि काठमाडौँ फर्कायो। रोकिएन फुटबल खेलाडीको अस्ट्रेलिया जानेको लर्को। एकै दिन 3 जना अस्ट्रेलिया उडे। पठाउ तथा इन ड्राइभलाई रोक लगाउन माग गर्दै ट्याक्सी चालक आन्दोलनमा। छापिएको 2 लाख चालक अनुमति पत्र लाइसेन्स सेवाग्राही लिन नआएको गुनासो। वीरगंजमा 1400 परिवारलाई खाने पानीको धारा वितरण गरियो। अवैध नेटवर्किङ धन्दा गर्ने 3 कम्पनीमा इटहरी महानगरले लगायो ताला। सिमरिक एयरको सबै उडानमा रोक लगाइयो। 46 लाख रुपियाँ क्यानलाई तिर्नु पर्ने। नेकपा बहुमत पार्टीको नाममा चन्दा उठाउने 2 जना पक्राउ। पाटन दरबार स्क्वायरमा नगर प्रहरीको सक्रियता। मन्दिर क्षेत्रमा अवांछित क्रियाकलाप गर्न प्रतिबन्ध लगाइयो। डेङ्गी संक्रमितको संख्या 11,000 नाग्यो। 8 जनाको मृत्यु। बेपत्ता भएको 6 दिनपछि बोङ्गल नगरपालिकाका कर्मचारी मृत फेला। बुहारीको हत्या आरोप लागेका जेठाजु मृत अवस्थामा भेटिए। मुम्बई लैजाँदै गरिएकी नेपाली किशोरीलाई उद्धार गरियो। कुवेतमा कम्पनीको काम भनी घरेलु काममा साउदी पुर्याइएका 4 महिलाको उद्धार गरी दूतावासले नेपाल पठायो। र भारतले अब नेपालबाट टमाटर आयात गरेर भारतमा टमाटरको मूल्य घटाउने। दर्शक महानुभाव नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 26 गते शुक्रबार। यस बिचसम्म 2023 अगस्त 11 तारिक। यसै गरी आज अधिक साउन कृष्ण एकादशी तिथि पनि रहेको छ। दर्शकबिन सधाजै आज पनि उपस्थित भएका छौ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको टीका टिप्पणी। विशेष गरी पछिल्लो क्रममा सुन तस्करीमा गिरिएर अर्थमन्त्रीको राजीनामा माग्ने काङ्ग्रेसका सांसद सुनिल शर्मा। आईएससीको प्रमाण पत्र नक्कली भेटिएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। सांसद शर्मा पक्राउ परेसँगै राजनीतिक वृत्तमा फेरि एउटा नयाँ तरङ्ग आएको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौ। देश तथा विदेशमा घटेका घटना, आज दिनभरि कहाँ के हुँदैछ त लगायत स्वास्थ्य सम्बन्धी जानकारी, डेङ्गुका बिरामी बढ्दै लगायतका समाचारहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनु अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। हिजो बिहिबार पक्राउ परेका काङ्ग्रेसका सांसद सुनिल शर्माको आईएससीको प्रमाण पत्र नक्कली भएको खुलासाको प्रसङ्गबाट।
केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले काङ्ग्रेसका सांसद सुनिल शर्मा पक्राउ बारे संसद सचिवालयलाई जानकारी गराएको छ। सिआइबीले संसद सचिवालयलाई पठाएको पत्रमा शर्माको कक्षा 12 तह आईएससी को प्रमाण पत्र नक्कली रहेको आशंका गरिएको बताइएको छ। सिआइबीले शैक्षिक प्रमाण पत्र प्रमाणीकरण सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डको 2079 साउन 5 गतेको पत्रबाट 1996 सालमा रोल कोड 6504 रोल नम्बर 10117 आईएससी तहमा शर्माको कैफियतमा अपुष्टित भनी लेखी आएको र सो सन्दर्भमा उक्त शैक्षिक योग्यताको प्रमाण पत्र कृत्य गरेको कसुरमा उनलाई पक्राउ गरिएको छ। यसै गरी नक्कली शैक्षिक प्रमाण पत्र प्रकरणमा त्रिवी शिक्षण अस्पतालका चिकित्सक पनि पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले टिचिङ अस्पतालका डाक्टर अमृत चौधरीलाई पक्राउ गरेको हो। यस्तै अर्का चिकित्सक रञ्जित कुमार यादव पनि पक्राउ परेका छन्। सिआइबीले उनीहरूलाई हिजो बिहिबार 3 चिकित्सकलाई पक्राउ गरेको जानकारी दिएको छ। बिहिबार सिआइबीले पक्राउ गर्नु अघि उनले आफूलाई उत्तर कोरियाको राज्य सत्ताले पक्राउ गरेको भन्दै दिएको अभिव्यक्तिको भिडियो यति बेला सामाजिक सञ्जालमा फैलिएको छ। शर्माले भिडियोमा भनेका छन्, उत्तर कोरियाको राज्य सत्ताद्वारा गिरफ्तार सुनिल शर्मा आई एम ह्याप्पी डन्ट ओरी भन्दै भिडियो पोस्ट गरेका थिए। मेडिकल व्यवसाय दुर्गा प्रसाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा पुगेका छन्। अर्का मेडिकल व्यवसाय समेत रहेका सांसद सुनिल शर्मा पक्राउ परेसँगै प्रसाई सिआइबीमा पुगेको बताइएको छ। सिआइबीले शर्मालाई लाजिमपाट स्थित नेपाल ट्रस्टको भवन स्वामित्वमा रहेको आफ्नो भाडाको कार्यालयमा राखेको छ। त्यही प्रसाई हिजो साँझ बिहिबार पुगेका छन्। प्रसाईले शर्मा पक्राउ परेको थाहा पाएसँगै आफू यसबारे बुझ्न सिआइबीमा आएको बताएका छन्। संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले शर्माले यो सर्टिफिकेट ल्याएर काम गरेको छ र भन्दै प्रश्न समेत गरेका छन्। नेपाली काङ्ग्रेसले सांसद सुनिल शर्मा पक्राउ बारे आधिकारिक जानकारी लिइसकेपछि मात्र पार्टीको धारणा सार्वजनिक गर्ने बताएको छ। संसदीय दलको कार्य समितिको बैठकपछि प्रमुख सचेतक रमेश लेखकले पक्राउ बारे सभामुख र सिआइबीबाट जानकारी लिएपछि आधिकारिक धारणा सार्वजनिक गर्ने बताएका छन्। हामीले भर्खरै जानकारी पाएका छौँ, के विषयमा के कारणले उहाँलाई पक्राउ गरिएको हो भन्ने विषयमा हामीले जानकारी लिइरहेका छौँ। त्यसपछि हामी पार्टीको धारणा सार्वजनिक गर्छौँ, उनको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका छन्। हिजो बिहिबार साँझ प्रधानमन्त्री प्रचण्ड शीतल निवास आएको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री के विषयमा कुराकानी गर्न राष्ट्रपति कार्यालय गएका हुन् भन्ने खुलासा भएको छैन। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको गतिरोधबारे चासो व्यक्त गरेका छन्। बिहिबार शीतल निवास आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उनले संसदको अवरोध र सहमतिको लागि भइरहेको प्रयासबारे चासो राखेका छन्। उनले आज शुक्रबार सभामुखलाई समेत भेट्ने तय भएको छ। सुन तस्करी बारे उच्च स्तरीय समिति छानबिनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठक अवरुद्ध गर्दै आएको छ। भेटमा राष्ट्रपति पौडेलले संघीय शिक्षा ऐन बारे समेत चासो राखेका थिए। विधेयक विवादित भएको भन्दै उनले यसलाई सर्वस्वीकार्य बनाउन प्रचण्डलाई आग्रह गरेको पनि शीतल निवास स्रोतले जानकारी दिएको छ। साथै संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम आफ्नै कार्यालयमा टुङ्ग्याउन समेत प्रचण्डलाई आग्रह गरेको शीतल निवास स्रोतको जानकारी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूले प्रचण्डसँग सल्लाह गरेर युरोपको भ्रमणमा निस्किएको बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले पिरामिडको उपल्लो तहमा पनि छानबिन गर्नु भनी आदेश दिएको भोलिपल्ट नै उनी स्विजरल्यान्डको भ्रमणमा निस्किएका थिए। यो जग्गा यति लफडापूर्ण छ भन्ने जानकारी पनि थिएन, मलाई कसैले सुनाएको पनि थिएन, छलफलको विषय बनेको पनि थिएन। 2066 माघ 8 गतेका दिनमा मुख्य सचिवको नेतृत्व सबै सचिवहरू सम्मिलित भएको बैठकले एउटा निष्कर्ष निकालेको थियो। त्यो निष्कर्ष नै त्यो मन्त्री परिषद बैठकको मूल पक्ष रहेको थियो। मेरो पालामा भएको निर्णय के थियो भन्ने त्यसमा लेखिएको छ भन्दै माधव नेपालको भनाइ रहेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ चीन प्रस्थान गरेका छन्। बिहिबार तिब्बत एयरलाइन्सको विमानबाट गुरुङ चीन गएका हुन्। पुष्पकमल दाहाल प्रचण्डको अर्को महिना हुने चीन भ्रमणको बन्दोबस्ती गर्न उनी त्यसतर्फ गएको माओवादी निकट स्रोतले जानकारी दिएको छ। सेप्टेम्बरको तेस्रो साता प्रधानमन्त्री दाहालले चीन भ्रमण जाने तयारी गरेका छन्। तर दाहाल संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क समेत जाने कार्यक्रम रहेको छ। सोही बेला चीन भ्रमण समेत परेकाले व्यवस्थाको चाँजो पाँजो महासचिव गुरुङ चीन गएको स्रोतको भनाई रहेको छ।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले जात जातिका नाममा घृणा र फोटो ल्याउन सफल भइयो भने देश नजोगिने बताएका छन्। बिहिबार 29 विश्व आदिवासी दिवसका अवसरमा पार्टी कार्यालय च्यासलमा बोल्दै अध्यक्ष ओलीले उक्त कुरा बताएका हुन्। उनले भने, यदि कुनै पनि हिसाबले हामीलाई जात जाति केहीका नाममा सेन्टिमेन्टल बनाएर भावनामा बगाएर कसैले हामी बीच घृणा र फोटो ल्याउन सफल भयो भने हाम्रो देशको अस्तित्व समाप्त हुन्छ, त्यति बेला हाम्रो देश जोगिँदैन, जोगाउन पनि सकिँदैन। यस्तो उनले राष्ट्रिय एकताले मात्रै देशको रक्षा र विकास हुने दावी पनि गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको लक्ष्य अनुसार काम नगरे अभिलेख राखेर जिम्मेवारी फेरबदल हुन सक्ने चेतावनी दिएका छन्। मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै उनले विगतमा जस्तो यो वा त्यो बहानामा आफूलाई सुम्पिएको कार्य सम्पादन अनुरूपको कार्यमा ढिलाइ गरे छुट कसैलाई नहुने बताएका छन्। प्रचण्डले भने, कार्य योजनामा उल्लेख भए अनुसार प्रगति हासिल गर्ने मन्त्री, सचिव, विभागीय तथा आयोजना प्रमुखलाई पुरस्कृत गर्ने र लक्ष्य अनुसार प्रगति हासिल नगर्नेलाई सोही अनुसार अभिलेख राखी जिम्मेवारी फेरबदल गर्ने तर्फ सरकारले आवश्यक कदम चाल्नेछ भन्ने कुरामा म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। उनले कार्य सम्पादन मूल्याङ्कनको आधार गुणात्मक प्रगति सहितको मासिक रिपोर्ट कार्डको आधारमा गरिने पनि बताएका छन्। यसै गरी दाहाल प्रचण्डले सरकारको पछिल्लो कदमबाट राज्य दोहनकर्ता र तस्करहरू तर्सिएको पनि दावी गरेका छन्। प्रचण्डले भने, सरकारको भ्रष्टाचार विरोधी अभियान र कदमबाट पछिल्लो समयमा राज्य दोहनकर्ता र तस्करहरू तर्सिएका छन्, अतालिएका छन्। मुलुकको विकास तथा समृद्धिको ठूलो रोग भ्रष्टाचार उन्मूलनका लागि सरकारले अझै सशक्त कदम चाल्नेछ। यसका लागि सबैको सहयोग र समर्थनको अपेक्षा गर्दछु, प्रचण्डको भनाइ रहेको थियो। जनता समाजवादी पार्टीले आज शुक्रबार पत्रकार सम्मेलन गर्ने भएको छ। देशको वर्तमान राजनीतिक सन्दर्भमा प्रकाश पार्ने उद्देश्यले आज सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरिएको प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिएका छन्। पत्रकार सम्मेलन भने आज दिउँसो 2 बजे हुने भएको छ। सरकारले गौर हत्याकाण्डका पीडितसँग 5 बुँदे सहमति गरेपछि जसपा पुष्पकमल दाहालसँग असन्तुष्ट बनेको बुझिएको छ। यही सन्दर्भमा जसपाले आफ्नो धारणा सार्वजनिक गर्न लागेको छ। लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष डाक्टर लामाले बिहिबार पदभार ग्रहण गरेका छन्। लुम्बिनी स्थित कोषको प्रधान कार्यालयमा पदभार ग्रहण गर्दै लामाले बुद्ध जन्मस्थल लुम्बिनीबाट 7 किलोमिटर दक्षिण निपनिया स्थित दानव नदी किनारमा बाढीको जोखिममा रहेका कुषाणकालीन इट्टाले बनेको इनारको उद्धार संरक्षण उत्खनन गर्ने निर्णय सदर गरेका छन्। पदभार ग्रहण अघि कोषका तर्फबाट आयोजित स्वागत कार्यक्रममा बोल्दै लामाले लुम्बिनी जस्तो पवित्र ठाउँको इज्जत जानेर बदनाम हुने कुनै काम नगर्ने प्रतिबद्धता गरेका छन्। उनले व्यक्तिगत लाभ लिने कुनै काम नगर्ने पनि दावी गरेका छन्। नेपाली काङ्ग्रेस कैलाली जिल्ला सभापति नारायण दत्त भट्टले 2 नेतालाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेपछि अहिले यहाँको काङ्ग्रेसमा विवाद सिर्जना भएको छ। सभापति भट्ट विरुद्ध केही नेताले नाराबाजी समेत गरेका छन्। सोमबार जिल्ला सभापति भट्टले गोदावरी नगरपालिका 1 का क्षेत्रीय प्रतिनिधि लोकराज पाण्डे आगो र चुरे गाउँपालिका 6 का क्षेत्रीय प्रतिनिधि सुरत बहादुर कार्कीलाई अनुशासनको कारबाही भन्दै साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेका थिए। दुवैजना माथि पार्टी जिल्ला सभापतिले पार्टीको महत्वपूर्ण पदीय जिम्मेवारीमा बसेर पार्टी हितको बर्खी लाभ हुने गरी र पार्टीको पदीय जिम्मेवारीमा रहेका नेता र कार्यकर्ताको मानहानि हुने गरी सार्वजनिक रूपमा अभिव्यक्ति दिने, सामाजिक सञ्जालमा तथा नाम अभिव्यक्ति दिने गरेको आरोप पनि लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीलाई समय अनुसार परिवर्तन गर्दै लैजानु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 को कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। देशको राजनीतिक अवस्था पहिलाको जस्तो रहेको छैन, समय र परिस्थिति अनुसार चल्न नसके आगामी दिनमा काङ्ग्रेसलाई अप्ठ्यारो पर्न सक्छ। नेता सिंहले भने, ठुलो पार्टी र इतिहासको मात्र कुरा गर्नुभन्दा आफूलाई परिवर्तन गर्दै लैजानु पर्छ। पार्टीले गरेका राम्रा कामलाई प्रचार प्रसार गर्नुपर्ने पनि उनको भनाइ रहेको छ। नेपाल विद्युत प्राधिकरणले गएको आर्थिक वर्ष 2079-80 12 अर्ब 33 करोड रुपियाँ नाफा कमाएको छ। हिजो बिहिबार प्राधिकरणमा भएको पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक कुलमान घिसिङले गएको आर्थिक वर्षमा चुस्त व्यवस्थापनका कारण 12 अर्ब 33 करोड रुपियाँ नाफा कमाउन सफल भएको बताएका छन्। प्राधिकरणले गएको आर्थिक वर्ष देशभित्रै बिजुली बिक्रीबाट 89 अर्ब 78 करोड रुपियाँ बराबर आमदानी गरेको छ भने भारतलाई बिजुली बेचेर 10 अर्ब 59 करोड आमदानी
भएको छ। प्राधिकरणको कुल आमदानी अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा 12 अर्ब रुपियाँले बढिरहेको छ। आमदानी बढे पनि खर्च बढ्दा गएको आर्थिक वर्षको नाफामा केही कमी आएको प्राधिकरणले जानकारी दिएको छ। आर्थिक वर्ष 2078-79 प्राधिकरणले 13 अर्ब 37 करोड खुद नाफा कमाएको थियो। कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले अब विद्युत प्राधिकरणले सर्वसाधारणलाई शेयर जारी गर्ने जानकारी दिएका छन्। उनले प्राधिकरण एन 2041 बमोजिम सर्वसाधारणमा शेयर जारी गर्ने प्रक्रिया अघि बढाइएको जानकारी दिएका छन्। यसै गरी घिसिङले आगामी 2 वर्षभित्र नेपाल पूर्ण रूपमा विद्युतीकरण हुने दावी पनि गरेका छन्। उनले हिजो बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारले लिएको लक्ष्य अनुसार नेपाल पूर्ण विद्युतीकरण हुने दावी गरेका हुन्। गौर हत्याकाण्डको मुख्य दोषी नै प्रभु शाह रहेको माओवादी केन्द्रका केन्द्रीय सदस्य रामकुमार शर्माले आरोप लगाएका छन्। गत सोमबार गृह मन्त्रालयले पीडितहरूसँग दोषीलाई कारवाही गर्ने लगायतका सम्झौता गरेपछि उनी आक्रोशित बनेका छन्। उक्त घटनामा नेता शर्मा विरुद्ध पनि जाहेरी दर्ता रहेको छ। उनले आफ्नो फेसबुकमा लेखेका छन्, प्रभु शाहको घमण्ड अहंकार र उच्च राजनीतिक महत्वाकांक्षा गृह प्रशासनको मौनता र परिवर्तन विरोधी शक्तिको चलखेलको समग्र परिणाम नै गौर हत्याकाण्ड रहेको छ। हत्याकाण्डको मुख्य दोषी नै प्रभु शाह हो। छानबिन भयो भने यही सत्य साबित हुनेमा म विश्वस्त रहेको छु। उक्त घटनामा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र शर्मा सहित 130 जनामाथि कारवाही माग गर्दै जारी दिएको छ। 2063 चैत 7 गते रौतहटको गौर बजारमा भएको घटनामा 27 जना माओवादीका कार्यकर्ता मारिएका थिए। पूर्व प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले एक अनलाइन संचार माध्यम विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएका छन्। रोशन बहादुर खड्का सम्पादक रहेको काठमाडौँ पार्टी विरुद्ध सिंहले बिहिबार प्रेस काउन्सिलमा उजुरी दिएका छन्। काठमाडौँ पार्टी अनलाइनमा गत साउन 21 गते प्रकाशित सुन तस्करीसँग आफ्नो नाम जोडेको भन्दै समाचार भरमपूर्ण रहेको र समाचारबाट आफ्नो प्रतिष्ठा र सम्मानमा आँच पुर्याएको भन्दै कारवाहीका लागि सिंहले माग गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले कोशी प्रदेशको नामकरणका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रति कटाक्ष गरेका छन्। विश्व आदिवासी दिवसको अवसरमा च्यासलमा आयोजित कार्यक्रममा उनले कोशी प्रदेशको नामकरण बारे प्रचण्डको अनुहार झल्झल्ती याद आएको तर नामै बिर्सिए भन्दै कटाक्ष गरेका छन्। हिजो अस्ति भर्खरै कोशी प्रदेशको सन्दर्भलाई लिएर एकजना मित्रले भन्नुभयो, म नाम बिर्सन्छु, अर्को पटक 2084 भोट हालेर जिताउनु भयो भने कोशी प्रदेशको नामै फेर्दिन्छु भनेर भनेको कता कता पढेको जस्तो लागेको, झल्झली याद रहेको छ तर नामै मैले बिर्सिए। प्रदेशको नामकरणमा भोट हालेको नेकपा माओवादी केन्द्रले पछि निर्णय गलत भएको निर्णय समेत गरेको थियो। उनले एमाले त्यसरी शर्तबन्दी नगर्ने पनि दावी गरेका छन्। काठमाडौँको पब्लिक युथ क्याम्पसमा अनिराश्य ब्यू र नेभी सङ्घका कार्यकर्ता बीच झडप भएको छ। हिजो बिहिबार नेपाल विद्यार्थी सङ्घले आयोजना गरेको वृहत नृत्य प्रतियोगितापछि दुई समूह झडपमा उत्रिएको काठमाडौँ प्रहरीका प्रवक्ता कुमोद ढुङ्गलले जानकारी दिएका छन्। उनका अनुसार झडपमा 2 जना घाइते भएका छन्। ती मध्ये नेभी सङ्घका क्याम्पस सभापति 25 वर्षीय सन्तोष श्रेष्ठको टाउको र नेभी सङ्घकै सदस्य 25 वर्षीय विक्रम लामाको दाहिने कानमा चोट लागेको छ। घाइते दुवैलाई तत्कालै क्षेत्रपाटी अस्पताल दिएको थियो। त्यहाँबाट थप उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर पठाइएको प्रहरीले जानकारी दिएको छ। घटनामा संलग्नहरूको खोजी भइरहेको र के कारणले विवाद भएको भन्ने बारे बुझ्ने काम भइरहेको पनि जानकारी प्राप्त भएको छ। पश्चिम नवलपरासीको प्रतापपुरमा रहेको त्रिभुवन क्याम्पस बेलटारीका विद्यार्थी र प्रहरी बीच झडप भएको छ। प्रतापपुर गाउँपालिकाको कार्यालयमा तालाबन्दी गर्न गएका विद्यार्थी र प्रहरी बीच झडप भएको छ। त्रिभुवन माविले त्रिभुवन क्याम्पसमा कक्षा 11 र 12 को दिवा कक्षा सञ्चालनका लागि कक्षा कोठा माग गरेपछि विवाद सुरु भएको हो। दिउँसो कक्षा कोठा उपलब्ध गराउन नसक्ने क्याम्पस प्रशासनको अडानपछि बुधबार प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवको निर्देशनमा त्रिभुवन क्याम्पसमा लगाइएको ताला केही जना प्रतिनिधि रोहबरमा तोडिएको थियो। बिहिबार त्यसैको विरोधमा त्रिभुवन क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू गाउँपालिकामा तालाबन्दी गर्न गएपछि प्रहरीसँग झडप भएको हो। झडपका क्रममा प्रहरी र विद्यार्थी गरी 11 जना घाइते भएका छन्। स्थिति नियन्त्रण भन्दा बाहिर जान थालेपछि प्रहरीले 5 राउन्ड अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डिएसपी भोजराज पाण्डेले जानकारी दिएका छन्। झडपमा परि प्रहरी निरीक्षक सहित 7 जना घाइते भएको जानकारी प्राप्त भएको छ।
भैरवा उडेको बुद्धयारको जहाजमा समस्या देखिएको छ। जहाजको इन्डिकेटरमा समस्या आएपछि 13 मिनेटमै काठमाडौँ अवतरण गरिएको छ। उडान नम्बर 817 को बुद्धयारको जहाज 1:53 बजे उडाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको 13 मिनट पछि फेरि सोही विमानस्थलमा सिङ्गल इन्जिनबाट ल्यान्ड भएको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिएका छन्। जहाजमा 70 जना यात्रुहरू रहेका थिए। उनीहरूलाई अर्को जहाज मार्फत भैरवा पठाइएको पनि बुद्ध एयरले जानकारी दिएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीबाट खेलिसकेका 3 जना उदाउँदा खेलाडी अस्ट्रेलिया तर्फ लागेका छन्। उनीहरू एकै दिन अस्ट्रेलिया उडेका हुन्। मिडफिल्डर पूजन उपरकोटी, डिफेन्डर निशान खड्का र रवि पासवान अस्ट्रेलियाका लागि प्रस्थान गरेका छन्। उपरकोटी लगातार राष्ट्रिय टोलीमा रहेका थिए। यसअघि 3 दिन अघि मात्र गत सहित स्मारक ए डिभिजन लिगका सर्वाधिक गोलकर्ता दीपक राज सिंह ठकुरी पनि अस्ट्रेलिया गएका थिए। उनीहरू अस्ट्रेलियामा स्थानीय क्लबबाट खेल्ने गरी त्यहाँ पुगेको जानकारी प्राप्त भएको छ। पछिल्लो 1 वर्षमा सुजल श्रेष्ठ, सुनिल बल, दिनेश राज वंशी, सन्तोष तमाङ, तेज तमाङ, विशाल राई लगायत खेलाडीहरू अस्ट्रेलिया गएका छन्। रातो नम्बर प्लेटको निजी सवारीलाई भाडाको काम गर्न दिन नहुने भन्दै ट्याक्सी चालकहरू आन्दोलित भएका छन्। बिहिबार काठमाडौँको नयाँ बानेश्वर यातायात व्यवस्था विभाग अगाडि भेला भएर मजदुर चालक स्वतन्त्र सङ्घर्ष समितिले निजी प्रयोजनका सवारीले भाडाको काम गरेको भन्दै यस्ता सवारी साधन लगायत भारतीय गाडीलाई निषेध गर्न माग गरेका छन्। पठाउ र इनड्राइभले गर्दा अहिले ट्याक्सीले प्यासेन्जर पाउनै छोडेका छन्। विरोध प्रदर्शनका क्रममा बोल्दै नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसाय चालक समाजका महासचिव दिलीप कुमार श्रेष्ठले निजी गाडीले सार्वजनिक सवारीको काम गरिरहेको प्रति आफूहरूको असन्तुष्टि भएको बताएका छन्। उनले निजी गाडीले सार्वजनिक सवारीको काम गर्न नहुने बताएका छन्। महासचिव श्रेष्ठले निजी सवारी साधनले गर्दै आएको उक्त काम यातायात व्यवस्था ऐन 2049 को दफा 8 र 12 विपरीत भएको पनि दावी गरेका छन्। नागरिकले चालक अनुमति पत्र पाउन 1.5 वर्षसम्म कुरिरहँदा लाखौं सेवा गराईले भने छापिएर आएको अनुमति पत्र लिन नगएको बुझिएको छ। अहिले झण्डै 2 लाख भन्दा बढी अनुमति पत्र थन्किएर बसेको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयले जानकारी दिएको छ। कतिपय सेवा गराईले एउटा वर्ग भन्दा थप वर्गको अनुमति पत्र लिएकाले, कतिपय विदेश गएकाले र कतिपय काठमाडौँ उपत्यका बाहिर गएकाले छापिएर आइसकेको अनुमति पत्र बुझ्न नआएको बुझिएको छ। अहिले सेवा गराईले चालक अनुमति पत्र नवीकरण गरेपछिको 1-1.5 वर्षमा मात्रै अनुमति पत्र पाउने अवस्था रहेको जानकारी प्राप्त भएको छ। एकै समयमा नवीकरणका लागि पनि आउने र अर्को प्रकारको ट्रायल पास गरेर नयाँ लिने सेवाग्राहीको संख्या पनि धेरै रहेको छ। पुरानो रद्द गरेर मात्रै नयाँ छापिने व्यवस्था नहुँदा एउटै व्यक्तिको एकै समयमा 2 अनुमति पत्र छापिने गरेको उनको भनाइ रहेको छ। राज्यले दोहोरो परिचय पत्र छाप्नु पर्दा घाटा र अर्कोतर्फ यातायात कार्यालयमा अनुमति पत्र बढी हुँदा व्यवस्थापनमा समस्या हुने गरेको प्रमुख कपालीको भनाइ रहेको छ। एकै समयमा एउटै व्यक्तिको 2 अनुमति पत्र हुँदा वितरण गर्नका लागि धेरै जनशक्ति लाग्ने गरेको उनको भनाइ रहेको छ। एकातिर अनुमति पत्र छापिएर आउनै 1-1.5 वर्ष बढी लाग्ने र अर्कोतिर सेवाग्राही छापिएर आउन साथ नआउने हुँदा धेरै भन्दा धेरै अनुमति पत्र थन्किने गरेको कार्यालयमा कार्यरत कर्मचारीको भनाइ रहेको छ। अनुमति पत्र लिन नआउँदासम्म अवधि सकिएको भन्दै धेरै सेवाग्राही कर्मचारीसँग झगडा गर्ने गरेको पनि देखिएको छ। कहिले आउँदा अनुमति पत्र आएको छैन भनेर छापिएर आउँदा पहिले नै अवधि सकिने भन्दै उनीहरूले आक्रोश पोख्ने गरेका छन्। वीरगंजमा पछिल्लो 4 महिनामा 1400 परिवारलाई खानेपानीको धारा वितरण गरिएको छ। खानेपानीको समस्या भइरहेको बेला 1400 परिवारले खानेपानीको धारा जडान गरिएको यहाँ स्थित खानेपानी संस्थानले जानकारी दिएको छ। वीरगंज महानगरपालिकाका विभिन्न वडामा वैशाखमा 41, जेठमा 157, असारमा 202 र साउनको 24 गतेसम्म 1000 ग्राहकको घरमा धारा जडान गरिएको खानेपानी संस्थान वीरगंजका प्रमुख इन्जिनियर निराज महर्जनले जानकारी दिएका छन्। उनका अनुसार महानगरले खानेपानीको महसुल तिर्ने गरी विभिन्न वडामा 150 सामुदायिक धारा जडान गरिएको छ। सुनसरीमा अवैध नेटवर्किङ कम्पनी चलाएको भन्दै इटहरी उपमहानगरपालिकाले 3 कम्पनीमा ताला लगाएको छ। एन नियमावलीमा नेटवर्किङ र पिरामिड शैलीको व्यापार व्यवसाय गर्न नपाइने उल्लेख भए पनि कम्पनीहरूले गरिरहेको पाइएकाले तालाबन्दी गरिएको इटहरीका मेयर हेमकाँडा पौडेलले जानकारी दिएका छन्। इटहरीलाई केन्द्रबिन्दु बनाएर अवैध रूपमा सञ्चालनमा रहेका कम्पनीहरूमा उपमहानगरले अनुगमनको क्रममा तालाबन्दी गरेको पौडेलले जानकारी दिएका छन्। उनले अवैध नेटवर्किङ धन्दा गर्दै सर्वसाधारण
युनियनलाई ठगी गर्ने गरेका कम्पनीमा तालाबन्दी गरेर तिनका सञ्चालकलाई 3 दिनभित्र उपमहानगरमा उपस्थित हुन पर्ने निर्देशन दिएको छ। जटिल रोग निको पारिने भन्दै सयौं सर्वसाधारणबाट रकम लिने गरिएको छ। अझ सदस्य बनाए बापत औषधि छुटमा पाउने तथा बोनस दिलाइदिने भन्दै सर्वसाधारणसँग लाखौं रकम उठाएको भेटिएको पनि जानकारी प्राप्त भएको छ। नेटवर्किङको नाममा ठगी धन्दा गरिएको भन्दै उजुरी परेको कारण अहिले उपमहानगरले अभियानकै रूपमा अनुगमन गरिरहेको छ। वित्तीय अवस्था राम्रो नभएको भन्दै सिमरिक एयरको सबै उडानमा रोक लागेको छ। नेपाल नागरिक उडान प्राधिकरण क्यानले सिमरिकले हिजोदेखि नै लागू हुने गरी सबै उडान रोकेको छ। क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुलले सिमरिक एयरको सबै उडानमा रोक लगाएको जानकारी दिएका छन्। उनले भने महानिर्देशकले आफ्नो अधिकार प्रयोग गरेर सिमरिक एयरको सबै उडानमा रोक लगाउनु भएको छ। सिमरिक एयरको वित्तीय अवस्था खराब रहेको देखिन्छ भने क्यानलाई पनि 46 लाख रुपियाँ सेवा शुल्क तिर्न बाँकी रहेको छ। सिमरिकले 4 वटा हेलिकप्टर मार्फत सेवा दिँदै आइरहेको थियो। क्यानको बक्यौता नतिरेसम्म कुनै पनि उडान हुन नदिने गरी उडानमा रोक लगाइएको बुझिएको छ। दाङमा नेकपा बहुमत पार्टीको नाममा धाक धम्की दिई चन्दा उठाउने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सल्यानको त्रिवेणी गाउँपालिका 9 फलावाङका हाल त्रिवेणी 4 बस्ने 33 वर्षका धनराज तुफान भनिने धनबहादुर परियार र छत्रेश्वरी गाउँपालिका 1 दमाचौर बस्ने 29 वर्षीय चन्द्र प्रकाश विक रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय दाङले चन्द्र प्रकाश विक रहेका छन्। उनीहरूले विगतदेखि नै विभिन्न ठाउँमा धाक धम्की दिई पार्टीको नाममा चन्दा उठाउँदै आएको जिल्ला प्रहरी कार्यालय दाङका निमित्त प्रमुख राज कुमार गौतमले जानकारी दिएका छन्। पक्राउ परेका विकर परियारले यसअघि 3 चैत 2079 तुलसीपुर 6 रजौरा स्थित हिमाल एकाडेमीका प्रिन्सिपल मधुसूदन केसीसँग 10 लाख रुपियाँ चन्दा मागेको पनि खुलासा भएको थियो। ललितपुर महानगरपालिकाले पाटन दरबार स्क्वायरका मन्दिरमा हुने अवांछित क्रियाकलापमा रोक लगाएको छ। नगर प्रहरी प्रमुख सीताराम हाछेथुले पाटनका पुरातात्विक क्षेत्रमा बस्न र अनैतिक क्रियाकलाप गर्न रोक लगाइएको जानकारी दिएका छन्। मन्दिर परिसरमा बस्नेहरूले विकृति फैलाउने खालका गतिविधि गरेकाले रोक लगाइएको पनि उनको भनाइ रहेको छ। उनले भने यो विश्व सम्पदा क्षेत्र हो, यो क्षेत्रमा केटाकेटीहरू आएर अनैतिक क्रियाकलाप गर्ने, चिया खाने, यही फाल्ने र यहाँ बस्दाखेरि यहाँका बहुमूल्य भगवानका चिजहरू सबै बाङ्गो टिङ्गो बनाएर खुट्टाले हानेर सबै बिगारिएको छ। त्यसैको सुरक्षाको लागि यो नियम बनाइएको छ। गत शनिबारदेखि यो नियम लागू गरिए पनि हिजोदेखि थप कडाईका साथ लागू गरिएको पनि उनले जानकारी दिएका छन्। नेपालमा हालसम्म डेङ्गी संक्रमितको संख्या 11,000 कटेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडिसिडीले उपलब्ध गराएको हालसम्मको तथ्याङ्क अनुसार संक्रमितको संख्या 11,157 पुगेको छ। 74 जिल्लामा फैलिएको डेङ्गीबाट हालसम्म 8 जनाले ज्यान गुमाइसकेका छन्। डेङ्गीबाट सबैभन्दा बढी सुनसरी जिल्ला प्रभावित बनेको छ। उक्त जिल्लामा संक्रमितको संख्या 6,300 पुगिसकेको छ। अघिल्लो वर्ष काठमाडौँ जिल्ला डेङ्गीको हटस्पोट बनेकोमा यो वर्ष सुनसरीमा डेङ्गी संक्रमण व्यापक रूपमा फैलिएको छ। त्यसै गरी मोरङमा 1,393, धादिङमा 1,110, कास्कीमा 227, धनकुटामा 223, दार्चुलामा 192, झापामा 182, काठमाडौँमा 153, सङ्खुवा सभामा 148 र तनहुँमा 79 वटा केसहरू भएको पाइएको छ। प्रादेशिक तथ्याङ्क हेर्दा सबैभन्दा धेरै कोशी प्रदेशमै 8,420 जनामा डेङ्गी संक्रमण भइसकेको छ। त्यसै गरी बागमती प्रदेशमा 1,547, गण्डकी प्रदेशमा 481 र सुदूरपश्चिम प्रदेशमा 404 जना, लुम्बिनी प्रदेशमा 219 जना, मध्य प्रदेशमा 58 र कर्णाली प्रदेशमा 28 जना संक्रमित भएको तथ्याङ्क प्राप्त भएको छ। बझाङको बुङ्गल नगरपालिकामा कार्यालय सहयोगीको काम गर्दै आएका एकजना कर्मचारी बेपत्ता भएको 6 दिनपछि मृत फेला परेका छन्। बुङ्गल नगरपालिका 3 बिरपैयाका 40 वर्षीय धनबहादुर बोहरा बिहिबार मृत फेला परेको प्रहरीले जानकारी दिएको छ। उनको शव डोटी स्थित दिपालको सेती नदीमा फेला परेको छ। मृतक बोहराले लगाएको चप्पल कालङ्गा नदीको किनारमा फेला परेको थियो। चप्पल नदी किनारमा भेटिएकाले उनी नदीमा खसेको हुन सक्ने आशंका गरिएको थियो। उनको शव 6 दिनपछि डोटीमा फेला परेको प्रहरी कार्यालय बझाङका प्रहरी प्रमुख डीएसपी जागेश्वर भण्डारीले जानकारी दिएका छन्। बुहारीको हत्या गरेको आरोपपछि फरार रहँदै आएका जेठाजु बिहिबार मृत अवस्थामा फेला परेका छन्। आइतबार बिहान जिल्लाको शारदा नगरपालिका 14 ढारखानी गाउँकी 46 वर्षीय प्रमिला गिरी घर नजिकै धारिलो हतियारले घाँटी काटेको अवस्थामा मृत फेला परेकी थिइन्। आफ्नै मकै बारीमा घाँस काट्न गएको समयमा उनको घाँटी रेटेर हत्या भएको थियो। घटनापछि प्रमिलाका जेठाजु 54 वर्षीय बीरबहादुर गिरी फरार रहेका थिए। हत्याको दिनदेखि सम्पर्कविहीन रहेका बीरबहादुर बिहिबार घरभन्दा झण्डै 4 किलोमिटर टाढाको
खाली घरमा झुन्डिएर आत्महत्या गरेको मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी प्रमुख डीएसपी दामोदर केसीले जानकारी दिएका छन्। उक्त घर वीरबहादुरकै दाजुको रहेको र उनीहरू हालदाङको तुलसीपुरमा बस्दै आएको हुँदा खाली रहेको भन्ने खुलेको डीएसपी केसीले जानकारी दिएका छन्। घरको बारदलीमा उनी झुन्डिएको अवस्थामा घाँस काट्न गएका स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। भारतको मुम्बई लैजाँदै गरिएकी एक नेपाली किशोरीलाई उद्धार गरिएको छ। दैलेख जिल्ला घर भएकी ती किशोरीलाई नयाँ दिल्ली स्थित पुलिस स्टेशनबाट उद्धार गरिएको जानकारी प्राप्त भएको छ। किन इन्डियाका परामर्शकर्ता लक्ष्मी विष्टका अनुसार एक व्यक्तिले राम्रो काम लगाइदिने र चलचित्रमा समेत काम लगाइदिने प्रलोभनमा पारी ती किशोरीलाई घर परिवारमा जानकारी नगराई लगिएको बुझिएको छ। मुम्बई जान हिँडेकी उनलाई त्यहाँ कुन ठाउँ जाने भन्ने समेत जानकारी नभएको उनको भनाइ रहेको छ। उनले कुनै पनि सामाजिक जालबाट लोभ लालच दिएर बोलाउँदा विश्वास नगर्न र घर परिवारको जानकारी बिना कहीँ कतै नजान महिला तथा बालबालिकाहरूलाई आग्रह समेत गरेकी छिन्। यसै गरी कुवेतमा कम्पनीको कामको प्रलोभन देखाई गैर कानुनी रूपमा घरेलु काममा साउदी पुर्याइएका चार नेपाली महिलाको उद्धार गरी त्यहाँ रहेको नेपाली दूतावासले नेपाल पठाएको छ। साउदीमा घरेलु काममा विभिन्न हिंसा र दुर्व्यवहार भोगिरहेका उनीहरूलाई उद्धार गरी 3 महिना सेल्टरमा राखेर बुधबार स्वदेश पठाइएको दूतावासले जानकारी दिएको छ। कम्पनीको काम लगाउने भनेर सरकारसँग शर्म स्वीकृति नै नलिई उनीहरूलाई भारत हुँदै कुवेत पुर्याइएको जानकारी प्राप्त भएको छ। कुवेतमा केही महिना काम गरेपछि कुवेतका स्थानीय एजेन्टले उनीहरूलाई साउदी अरब पुर्याएका थिए। साउदीमा उनीहरूलाई झन्डै 7 वर्षसम्म घर मालिकले बिना तलब काम लगाएको र बिरामी हुँदासम्म उपचार नगराउने, तलब माग्दा कुटपिट गर्ने, शारीरिक तथा मानसिक यातना दिने गरेको पाइएको दूतावासले जानकारी दिएको छ। दैनिक 18 घण्टासम्म आफूले काम गर्न परेको र तलब नपाएपछि घर फर्कन्छु भन्दा उल्टो कुटपिटको साथै अमानवीय र अभद्र व्यवहार भोग्न परेको उनीहरूको गुनासो पोखेका छन्। दूतावासका अनुसार लामो समयदेखि साउको यातना सहेका उनीहरूको अवस्था गम्भीर रहेको थियो। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले टमाटरको बढ्दो मूल्य कम गर्न नेपालबाट आयात गर्न थालेको जानकारी दिएकी छिन्। भारतीय संसदमा हिजो बिहिबार टमाटरको अभाव र मूल्यबारे जवाब दिँदै उनले नेपालबाट टमाटर आयात गर्न थालेको जानकारी दिएकी हुन्। उत्तरी भारतका लखनऊ र कानपुर सहरहरूमा टमाटरको अभाव हुनुका साथै भाउ प्रति किलो 250 भारूसम्म पुगेको छ। आजसम्ममा यी राज्यहरूमा टमाटर पुग्ने पनि उनको भनाइ रहेको छ। खराब वर्षा, उच्च तापक्रम र बालीमा भाइरसको प्रकोप लगायतका कारण भारतमा टमाटर उत्पादनमा व्यापक कमी आएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।